रेलवे स्टेशन निर्माण गर्ने योजना का साथ अगाडि बढ्ने प्रयास गर्यौं र हामीले एउटा नयाँ अवधारणा ओपन थिएटर को अवधारणा जसलाई हामीले सांस्कृतिक डबली भनेका छौं त्यो अवधारणा अन्तर्गत काम अगाडि बढाएका छौं। त्यस अन्तर्गत तानसेनमा नुवाकोटमा र ताङको घोरदोरामा तीनवटा ठाउँमा हाम्रा ओपन थिएटरहरू निर्माण भएका छन् जसलाई स्वाभाविक रूपमा हामीले चाहिँ पहाड़ी एउटा पर्यटन प्रवर्धन को दृष्टिकोणले चाहिँ नयाँ बिन्दुहरूको विकास गर्ने खालको सोच अन्तर्गत अगाडि बढेका छौँ। अर्कोतर्फ हामीले चाहिँ हिल स्टेसन निर्माणका हिसाबले सम्भाव्यता अध्ययन गर्यौँ र त्यसका आधारमा निश्चित बिन्दुहरूलाई चाहिँ हिल स्टेसनको रूपमा विकास गर्ने खालको कुरा गर्यौँ र सँगसँगै केन्द्र सरकारलाई चाहिँ हाम्रा पहाडी भूभागमा रहेका चाहिँ रणनीतिक महत्त्वका बिन्दुहरू पर्यटकीय महत्त्वका बिन्दुहरू जहाँबाट हिमाल पनि देखिन्छ तराई पनि देखिन्छ त्यस्ता बिन्दुहरू खोजेर चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने कुरामा निरन्तर पैरवी गर्यौँ। त्यसको परिणाम के रह्यो त भन्दाखेरि आज केन्द्र सरकारको नीतिभित्र हामीले पार्न सफल भएका छौँ र भविष्यमा चाहिँ हाम्रा पहाडहरू चाहिँ पहाडी क्षेत्रका जनसङ्ख्याको लागि चाहिँ रोजगारी सृजना गर्ने माध्यमका रूपमा विकास गर्न सक्ने सम्भावनाको रूपमा प्रकट भएको छ र हामीले चाहिँ यस क्षेत्रको कुराकानी गर्दाखेरि नुवाकोट र चाहिँ बसन्तपुर डाँडामा चाहिँ केबल कार निर्माण गर्ने कुरामा चाहिँ निजी क्षेत्रसँग सहकार्य गर्यौँ र प्रक्रिया अगाडि बढेको छ र मलाई लाग्छ केही वर्षभित्र चाहिँ यो क्षेत्र चाहिँ एउटा पहाडी भूभागमा पर्यटन प्रवर्धनका दृष्टिकोणले एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा यसको विकास हुन सक्ने आधारशिला तयार भएको छ भन्ने मलाई सङ्ग्रहालयका रूपमा विकास गर्ने योजना अगाडि बढायौँ। अहिले प्रदेशको पहिलो सङ्ग्रहालयका रूपमा पाल्पा दरबारमा सङ्ग्रहालय स्थापना गरेका छौँ र त्यहाँ हामीले जुन प्रकारको योजनाहरू बनाएका छौँ भविष्यको एउटा महत्त्वपूर्ण बिन्दुका रूपमा तानसेन नगर आफैमै एउटा चाहिँ सुन्दर पहाडी सहरका रूपमा रहेको छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने खालको योजना अन्तर्गत हामी अगाडि बढेका छौँ। अर्कोतर्फ चाहिँ हाम्रो प्रदेशको चाहिँ राम्रो सम्भावना बोकेको चाहिँ रानी महलसम्मको पहुँच मार्गलाई व्यवस्थित गर्ने खालको कुरा रानी महललाई संरक्षण गर्ने खालको कुरामा हाम्रो ध्यान पुगेको छ। त्यसै गरी चाहिँ रेडीको ऋषिकेश मन्दिरसम्मको पहुँच मार्ग निर्माण गरेर त्यसलाई व्यवस्थित गर्ने खालको कुरा र त्यो चाहिँ खास गरी रेडी क्षेत्रलाई चाहिँ संरक्षित गर्नका लागि एउटा विशेष परियोजनाका रूपमा हामीले बहुवर्षीय आयोजनाका रूपमा त्यो क्षेत्रको जुन बिन्दु छ त्यो बिन्दुलाई विकास गर्ने खालको एउटा गुण योजना बनाएर अगाडि बढ्ने कोसिस गरिराखेका छौँ। अर्कोतर्फ चाहिँ हाम्रो प्रदेशमा रहेको स्वर्गवारी अर्को एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा रहेको छ त्यसलाई विकास गर्नका लागि विभिन्न परियोजनाका साथ हामी अगाडि बढेका छौँ। रेसुङ्गाको कुरा त्यही रूपमा अगाडि बढेको छ जसलाई हामीले चाहिँ रेडी परियोजनाकै एउटा पार्टका रूपमा अगाडि बढाउने खालको कोसिस गरेका छौँ। त्यसै गरी अर्घाँचीमा हामीले हिल स्टेसन निर्माण गर्ने हिसाबले अर्घाँचीमा रहेको चाहिँ प्रसिद्ध मन्दिरसँग जोडिएको चाहिँ जुन उच्च भूभाग छ त्यो भूभागलाई हिल स्टेसनका रूपमा नरपानी क्षेत्रलाई चाहिँ विकास गर्ने हिसाबले अगाडि बढ्ने खालको सोच बनाएर अगाडि बढिरहेको अवस्था छ। त्यो हिसाबले हामीले चाहिँ रोल्पाको होलेरी क्षेत्रलाई पनि हाम्रो हिल स्टेसनका रूपमा विकास गर्ने खालको योजना अन्तर्गत अगाडि बढेका छौँ। यद्यपि हामीले हाम्रो सडक पूर्वाधारका दृष्टिकोणले हिल स्टेसन निर्माण गर्ने हिसाबले हामीले एउटा महत्त्वाकाङ्क्षी परियोजना अगाडि बढायौँ जसलाई जीवराज आश्रित कृष्णदेव इच्छुक मार्गका रूपमा पाल्पाको रामपुरदेखि सल्यानको बकुलपुरसम्म जोड्ने पहाडी राजमार्ग निर्माण गर्ने हिसाबले चार खण्डमा काम गर्ने खालको योजना अगाडि बढायौँ र त्यो हिसाबले अगाडि बढेको छ। रोल्पा खण्ड चाहिँ मुद्दा मामिलाका कारणले रोकिएको अवस्था छ। अरू अरू खण्डमा चाहिँ काम अगाडि बढेको छ एक प्रकारले ट्र्याक खोलिसकेको अवस्था छ। त्यसलाई क्रमशः अपग्रेड गर्दै हामी एउटा महत्त्वपूर्ण राजमार्ग प्रदेशकै तर्फबाट निर्माण गर्ने प्रक्रियामा प्रवेश गरेका छौँ।